यो देखेर चाहिँ हजुरले थाहा भइसक्नुभयो होला कि अहिले भनिसक्नु छु बस अब यता लागिसक्यो। यहाँबाट चाहिँ हामी सुन्दरा जानेछौँ। सुन्दराबाट चाहिँ अनि बुढा नीलकण्ठ हुँदै आज हाइक चाहिँ तारेभिरको खुल्ला छ मौसम चाहिँ। सुन्दरा पुगिसक्यौँ हामी चाहिँ जानेछौँ। माइक्रोमा चढेर चाहिँ बुढा नीलकण्ठ अब हामी चढिसक्यौँ। कस्तो राम्रो पक्की छ। यताबाट सिधा माथि यता सामान किनेर चाहिँ हामी माथितिर लाग्नेछौँ। उकालो छ। लगभग अब हामी 30 मिनट जति हिँड्यौँ भने चाहिँ नेसनल पार्कको गेटनिर पुग्नेछौँ। साइडको चाहिँ यो हाम्रो बुढा नीलकण्ठको मन्दिर हो। यहाँ चाहिँ नेपालकै सबभन्दा ठुलो मूर्ति छ। हामी चाहिँ सुन्दराबाट माइक्रो चढेर चाहिँ बुढा नीलकण्ठनिर चढ्यौँ। अब चाहिँ माथि गेटनिर टिकट काटेर अब हामी माथि सिधा माथितिर लाग्नेछौँ। हामी चाहिँ अहिले अब गेटमा पुग्न थाल्यो होइन गाइज। चाहिँ माइक्रो छ। डाँडा त आज राम्रै छ। मौसम चाहिँ आज राम्रै छ। ढोका बन्द छैन, खुल्लै छ। औँला दिँदा बुढोले निल्ने मान्छे रहेछ ल। औँला दियो भने बुढो निल्ने भने त पुरै ठाउँ गर्दछ त। तिमीलाई अहिले मेरो सम्झिने आएपछि हजार रुपियाँ लाग्यो। दिदी हाइकमा आएको यहाँ सबै काठमाडौँ यहीँ रहेछ अनि काठमाडौँ यहाँ मात्रै छ पछा छ हेर। दुईजना हुनुहुन्छ यहाँ अनि यता चाहिँ मेरो दाइ हुनुहुन्छ। ठिक छ। हामी चाहिँ आज यहाँ बुढा नीलकण्ठबाट चाहिँ हामी पहिला चाहिँ नागी गुम्बा जान्छौँ होइन। नागी गुम्बाबाट चाहिँ लिटरली हामी तारेभिरतिर जान्छौँ। तारेभिरबाट चाहिँ हामी बुढा नीलकण्ठ बिचबाट राम्रो जङ्गल छ कि होइन। त्यहाँबाट चाहिँ हामी फर्किने हो। गेटबाट चाहिँ नआउने। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ दाइहरू होइन। 4 जना हामी ग्रुप हो। 4 जना चाहिँ आज हामी कि शनिबार चाहिँ अलि टिकट काट्न पनि गाह्रो हुँदो रहेछ कि टिकट काट्न। त्यसैले टिकट चाहिँ अलि बल्ल तल्ल 9 बजेतिर मिल्यो टिकट होइन। टिकट त्यसैले अब यहाँबाट चाहिँ बोर्ड छ होइन। यहाँ बोर्ड चाहिँ यो बोर्ड हेरेर चाहिँ हामी तारेभिरतिर जान्छौँ। त्यताबाट चाहिँ पहिला चाहिँ नागी गुम्बा गएर अनि तारेभिरतिर जाने हो हामी। यहाँ हुनुहुन्छ हाम्रो दाइहरू। उहाँ चाहिँ हाम्रो मास्टर दाइ, उहाँ नि मास्टर दाइ हो। ब्याचलर भाइ हो। म चाहिँ धेरै हाइकहरू छन् यहाँ जान मिल्छ। हामीले चाहिँ हाइकहरूतिर चाहिँ हामी जाने तारेभिर चाहिँ 1 आवर 30 मिनट हो। यो चाहिँ हामी जाने हो। नागी गुम्बा चाहिँ 1 आवर। आफै घुम्छ त अनि आफै घुम्छ। यो यस्तो गऱ्यो भने हेर्न मतलब आफै अहिले बाटोमा छौँ। अलि जङ्गल छ होइन। जङ्गल छ। चाहिँ हाम्रो दाइहरू भयो। मैले के भन्छु भने चाहिँ यो सर्टकट बाटो चाहिँ युज नगर्नु है। प्रायः जस्तो थाहा भयो भने मात्रै युज गर्नु। सर्टकट बाटो चाहिँ युज गर्नु। अलि यो सेल्फी स्टिक चाहिँ अलि अप्ठ्यारो चाहिँ यो चाइनिज परेछ। जसले उहाँ हाम्रो दाइले ल्याउनु भएको चाइनाबाट ल्याउनु भएको रहेछ इम्पोर्टेड। चले हामी ठुलो डाँडामा गइरहेको छौँ कि डाँडा चाहिँ ठुलो सर्टकट चाहिँ नलिनु होला है। त्यो पनि हो। साइक्लिङ गर्न चाहनुहुन्छ भने हजुरले यता गेटमा टिकट काट्ने अनि साइक्लिङ पनि गर्न सक्नुहुन्छ। राम्रो छ बाटो। उता पुगिसके साथीहरू चाहिँ यसै जानुहुन्न है। हामीले नजाउँ भनेको छ नियम। बोर्ड थियो बोर्ड छ हेर्ने बानी गरौँ।
उकालो चढ्नुपर्छ है गुम्बाको लागि अनि तल झर्ने त्यहाँबाट अहिले तारेको जाने जाने हो त सकिन्छ होला त्यहाँ दाइ यो अलि सगरमाथा टाइपकै छ है खेलखेलमै यत्रो उकालो चढिदियो नि त यस्तै उकालो 25 मिनेट हिँड्यौँ हामी यस्तो मान्छे राम्रोसँग पुगेको मान्छे हो हामी चाहिँ यहाँ अब काठमाडौँमा अलिक बेरोजगार भयौँ जस्तो मलाई राजधानीमा बसेर भाइ हामी कुरा नगर भाइ हामी महाशासनमा दुई केजी हातमा हेर देखा हाम्रो दाइ भोलि चाहिँ गाउँ जाँदैछ कैलाली कहाँ पुग्यौँ हामी कहाँ जङ्गलको बाटो ल्यायो केटाहरूले कालो चाहिँ सिधै छ है अलि उकालो चढ्नु चाहिँ गाह्रो हुन्छ तर यो उकालो झर्न सक्दैन नि हामी उकालो चढ्न सक्दैन लोड चाहिँ त्यही अगाडि हुन्छ कि गाह्रो हुन्छ हल्लिन्छ यस्तै थर हुँदो रहेछ कि लोड पनि अगाडि हुन्छ नि त त्यसले यो बुढी औँला यिनीहरू दुख्छन् कि बाटो खै त खानेको कुरा गरेर खाने केटाहरू हामी चाहिँ सर्टकट बाटो लिएको हो यताबाट हाम्रो अगाडि गइरहन् कहाँ पुग्छौँ नागी गुम्बाको लागि हिँडेको हामी कहाँ पुग्ने हो मेन रोडमै पुग्यौँ त हामी सर्टकट बाटो लगे पनि यता तलतिर गेटतिर गेट बागदर ए यहाँ बोर्ड हेरौँ है हामी त नागी गुम्बा जानेको त यता है हजुर यो बागदर हजुर सिँढी नै सिँढी छ अब चाहिँ यहाँ चाहिँ बोर्ड छ है पानी मुहान त तलै कुइन छ त्यो हालिदिने हो केराको बोक्रा भाइ कुइने हो त्यो नकुइने प्लास्टिक पो हो त चाहिँ अलि महँगो छ आजभोलि त्यो त हातमै बोक्दा हुन्छ हौ दाइ नाइ ब्यागमा हालिहाल्नु खानेकुरा चाहिँ अलि टन्न बोकेर आउनुपर्छ है मलाई भोक लाग्छ लास्टै चिप्स त मनै पर्दैन कि फेरि यस्तोमा त्यो लेस त्यो ल्याउनु न त्यो अन्त नम्किन ल्याउने यस्तो त्यो गाजर पनि हाल्न मन थियो छ बाँदरले चाहिँ आलु पकरा खाइदियो मजा टन्न लगेर खाइराख त चट्ट पारामा फेरि अर्को आयो कस्तो दिन यार डरै रहेछ यार यो खोइ यार यो त थाहा भएन है पिउने पानी होला नि खोलाको बिचमा खोइ थाहा भएन यो त पिउने पानी भाइ यार यो मुल हो यो भाइ जम्प गरेर तँलाई हान्ला फेरि विचार गर अब चाहिँ सिँढी आयो हामी नागी गुम्बातिर पछाडिबाट हेर त्यहाँबाट आएको हामी तल सिँढीमा चढ्यौँ नागी गुम्बातिर जाने बेला बाटोमा भेटायो हामी चाहिँ नागी गुम्बा पुगिसक्यौँ होइन माथि डाँडामा काठमाडौँ त्यो चाहिँ त्यो काठमाडौँ हो कि खुल्ला के हो खास एयरपोर्ट हो होइन दामी यार दामीसँग
अस्ति एउटा घुम्टे पढेर गइरहेको ऊ त्यहाँ हाम्रो सहर थियो हेर त नागी गुम्बा पुग्यो हाम्रो नागी गुम्बा हामी पुगिसक्यौँ 30 मिनटको आइकमा चाहिँ गेटबाट हामी नागी गुम्बा पुग्यौँ त्यो चाहिँ राम्रो जङ्गल छ है ओ क्या राम्रो छ यार ऊ त्यहाँ हाम्रो दाई पानी रहेछ है चट्ट पिउन मिल्नुहुन्छ काफलको रुख चाहिँ रहेछ पहिला त थियो होला भरिहाल्यो त्यो ठ्याक्कै कपडा लोकल गाङ लाग्यो 100 रुपियाँ केजी पानी अलिक सफा रहेछ पानी चाहिँ लाग्दै यहाँ पुरै 0-0 बस्न यस्तो यस्तो चिज गरेर ल्यायो यो आलु पोखरा रहेछ कि खानेकुरा चाहिँ हाइकमा यो आलु पोखरा काँक्रा गाजरहरू चना योहरू ल्याउन सुझाव दिन्छु कि अलि एनर्जी दिन्छ अब चाहिँ हामी नागी गुम्बाबाट निस्किन थालेको नागी गुम्बा लगभग 1 घन्टा जति बस्यौँ मजाले आइसक्रिम भिडियो लामो हुने गएका कारण 2टा पार्टमा भिडियो बनाएको छु एउटा चाहिँ नागी गुम्बासम्मको एउटा चाहिँ नागी गुम्बादेखि तारेभिरसम्मको पार्ट 2 चाहिँ लाइट रहेछ है यसमा चाहिँ नटेकिदिनु होला चम ल अब चाहिँ हामी जान थालेको हेलो ए मन परेमा कमेन्ट गरिदिनु होला अझै योभन्दा पनि भिडियोमा के चेन्ज गर्नुपर्छ कमेन्ट गरिदिनु होला हजुरहरूकै साथ सहयोग र तारेभिरसम्मको कम्प्लिट एक्सन पार्ट 2 मा कन्टिन्यू हुनेछ।